आज चाहिँ हामी रेनोभेसनको साइटमा छौँ। यहाँ चाहिँ थुप्रो कामहरू भएको छ जुन अब म हजुरहरूलाई भित्र गएर देखाउँछु। सुरुमा चाहिँ गेटकै काम गेटबाट नै देखाउँ। हामीले चाहिँ यो गेटमा चाहिँ यहाँनिर केही पनि थिएन, तपाईँको प्लेन थियो। यो बाउन्ड्री वाल राखेर तपाईँको यहाँनिर यो यसमा यो रेलिङहरू राखेर यो गेटलाई चाहिँ अटोमेसन गरेका छौँ, जुन चाहिँ रिमोटबाट खोल्न लाउन सकिन्छ, जुन हजुरहरूले अहिले देख्न सक्नुहुन्छ। यो चाहिँ रिमोटबाट खुल्यो भने यो चाहिँ रिमोटबाट अफ भएको छ हैन। यसलाई चाहिँ यो तरिकाले चाहिँ हामीले यसलाई अझै कलरहरू गर्न सेन्सरहरू राख्न बाँकी छ। यसमा चाहिँ यो जम्मै यो टाइलको कामहरू पनि भएको छ। सरी, ढुङ्गाको काम। तपाईँको फ्लोरिङमा यो सबै ढुङ्गा राखेको हो। यसको पुरानो भिडियो पनि म हजुरलाई ल्याउने छु, कस्तो थियो यो घर र कस्तो बन्यो भनेर। यो चाहिँ ढुङ्गाहरू राख्यौँ यहाँनिर। अब जाउँ माथि गएर हेरौँ भित्रको इन्टेरियर कामहरू। घरको चाहिँ एन्ट्रान्समा चाहिँ हामीले यो जम्मै ग्रेनाइटको कामहरू राखेको छ, ग्रेनाइटको काम गराएको छ, जुन हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। र भित्र पनि हामीले सबै ग्रेनाइट राखेको छौँ यो घरको भित्र। अब जस्तै यो घरको सुरुदेखि नै कुरा गर्दाखेरि यो कर्नेसहरू देख्न सक्नुहुन्छ। यो कर्नेसहरू, यो पेन्टिङहरू, यो रेलिङको काम, यो चाहिँ धेरै नै वाल सिस्टमको निकै नै पुरानो घर थियो यो चाहिँ। र यहाँनिर देख्न सक्नुहुन्छ यो माथिपट्टि ग्रेनाइट र तलपट्टि टाइल राखेर यो लेभलको फिनिसिङ गरेछ भने अगाडि हामी जाउँ। जस्तै यो चाहिँ यो घरको लिभिङ रुम रहेको छ। यसमा पुरै यो घरको पुरानो इलेक्ट्रिसिटी सबै हटाएर कन्सिल इलेक्ट्रिसिटी चाहिँ हामीले गरेका छौँ। यहाँ इलेक्ट्रिसिटीको काम पनि गरेको छौँ हैन। यो पेन्टिङ जुन हजुरहरूले देख्न सक्नुहुन्छ सबै पेन्टिङ हामीले गरेको। यो कार्नेसहरू यो सबै हामीले गरेका छौँ भने हजुरहरू यहाँनिर देख्न सक्नुहुन्छ। यो यहाँनिर टाइलदेखि लिएर यो भित्र यो मोडुलर किचन, यो चाहिँ लिभिङ किचन डाइनिङ ओपन सिस्टमको छ। यो चाहिँ वाल सिस्टमको घर भएको हुनाले चाहिँ यसलाई चाहिँ फुटाउन नमिलेको हुनाले चाहिँ यहाँनिर एउटा ढोका हालेर हामीले यसको ओपन सिस्टम बनाएको छौँ हैन। हजुरहरू अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो किचन। प्यान्ट्री मात्रै छ यहाँनिर चाहिँ, किचनको प्यान्ट्री, जुन चाहिँ डाइनिङ चाहिँ भित्र हुन्छ। जस्तै यो घर चाहिँ पुरै वाल सिस्टमको घर हो कि हजुरहरूको 14 इन्चीको गाह्रो छ यो घरमा हैन। त्यो भए हुनाले चाहिँ यो घरको यो फ्लोरमा चाहिँ माथिपट्टि ढलान छ। यसमा एकदमै क्र्याकहरू आउने माथि त्यस्तो भएको हुनाले चाहिँ माथि यो भन्दा माथिपट्टि चाहिँ जम्मै फुटाएर आइबिम राखेर चाहिँ हामीले सबै यसलाई बलियो बनाएर यसरी फल्सिङले छोपेका छौँ। यो भन्दा माथिपट्टि चाहिँ आइबिम छ। हामीले चाहिँ आइबिम यसरी राखेर चाहिँ यसलाई चाहिँ अलिकति ढलानलाई चाहिँ बेस बनाएर अलि बलियो बनाएको छौँ यसलाई चाहिँ, जुन हजुरहरूले देख्न सक्नुहुन्छ। क्लाइन्टको माग चाहिँ यसलाई फुटाउने नै थियो भने चाहिँ हामीले चाहिँ फुटाउनु पर्दैन। यो भन्दा माथि अरू लोडहरू पर्दैन हैन। लोड नपर्ने भएको हुनाले चाहिँ आइबिम राखेर चाहिँ यसलाई चाहिँ यो लेभलको चाहिँ बलियो बनाएको छौँ, जुन देख्न सक्नुहुन्छ। यो पुरानो वाल सिस्टमको घरहरूमा चाहिँ यस्तो यो वालमा नै यस्तो क्याबिनेट बनाइन्थ्यो पुरानो घरहरूमा। यहाँ पनि रहेछ यो। र यसमा यो ढोकाहरू पनि सबै हामीले चेन्ज गरेका छौँ। यसमा ढोकाहरू र यसमा बाथरुमहरू छ। यो भित्र यो बाथरुमलाई पुरै फिनिसिङ गरेका छौँ, जुन चाहिँ अहिले यो ढोका बन्द रहेछ हामीले देख्न सकिएन है। अनि यसमा यो युपीभीसीको डोरहरू हामीले इन्स्टल गरेर र यो भित्रपट्टि यसमा फेरि जम्मै मेटलको रेलिङहरू थियो। यसमा यो मेटलको रेलिङ सबै फालेर यो तपाईँको स्टेनलेस स्टिल राखेर चाहिँ यसमा टाइल राखेर राम्रो एउटा तपाईँको बेडरुमको चाहिँ बाल्कनी बनाएको छौँ। यो चाहिँ तपाईँको कोठे कोठा भएको घर थियो। यसलाई चाहिँ हामीले बाथरुम साथरुम निकालेर एउटा प्रपर मास्टर बेडरुम बनाएको छौँ। यो चाहिँ क्लाइन्टको इच्छा चाहिँ यसलाई भत्काएर नै नयाँ बनाउने थियो। हामीले चाहिँ यसैलाई नै राम्रो बनाउन खोजेका छौँ। र यो चाहिँ हाम्रो सबभन्दा माथिको फ्लोर, यो 2.5 तला घर हो र यो चाहिँ सबभन्दा माथिको फ्लोर हो। र यो माथिको फ्लोरबाट आउँदै यो भरेनको साइडमा चाहिँ यो पूजा रुम बनाएका छौँ हामीले, जुन चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलरेडी पूजा रुम थियो। यसलाई चाहिँ फिनिसिङ चाहिँ यो टाइलहरू राखेर यो लेभलको फिनिसिङ चाहिँ हामीले गरेको छौँ। यसमा चाहिँ यो युपीभीसीको डोरहरू राखेर यसरी हामीले फिनिसिङ यसमा गरेका छौँ भने यो कौसी देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सिपेजको प्रब्लम, यो क्र्याकै भएको थियो। यही छतमा हो, तल मैले कुरा गरेँ क्र्याक भएको, सिपेज बढी आएर यो क्र्याकै भएर चाहिँ हामीले प्रपर वाटर प्रुफिङ गरेर यसमा आइबिमहरू राखेर चाहिँ तपाईँको चाहिँ यो पार्केटिङ जस्तो टाइल राखेका छौँ, जुन देख्न सक्नुहुन्छ। र यसमा भरेङ राम्रो थिएन र यो कौसीमा हामीले भरेङ पनि जडान गरेका छौँ। यो मेटलको भरेङ जुन देख्न सक्नुहुन्छ, मेटलको भरेङ हैन। यो युपीभीसीको डोर, जुन चाहिँ यहाँ काठको डोर थियो तर हामीले युपीभीसीका ढोकाहरू राखेका छौँ यसमा चाहिँ। र भित्र गइसकेपछि र यो घरमा चाहिँ सबै यो पार्केटिङको कामदेखि लिएर तपाईँको यसमा देख्न सक्नुहुन्छ युपीभीसीको झ्यालहरू जडान गरेर यसमा यो झ्यालहरू राखेर यो भित्रपट्टिको बाथरुम यहाँ हेर्न सक्नुहुन्छ। यो अट्याच बाथरुमलाई यो लेभलको फिनिसिङ दिएर चाहिँ यो चाहिँ यो बाथरुमै थिएन, यहाँ एकदमै फोरी थियो। यो बाथरुम चाहिँ हामीले नै बनाएका हौँ। यहाँ जति पनि यो टाइल मार्बल
यो सबै बाथरुमको सबै इच एन्ड एभ्री काम हामीले नै गरेका छौँ यसमा। र यहाँको जति पनि स्विचहरू इलेक्ट्रिसिटीको काम छ त्यो सबै यो घरभरि चाहिँ हामीले नै गरेका छौँ यसमा पनि। र यहाँ देख्न सक्नुहुन्छ यो झ्याल तलपट्टि चाहिँ यो ग्रेनाइटहरू कस्तो राम्रो फिनिसिङ दिएको छ यसले, यो ग्रेनाइट राखेर यो पनि हामीले नै गरेका छौँ यसमा भने। यो सबै बत्ती राख्ने काम र यो रुमलाई यो सबै फिनिसिङ गर्ने कामदेखि लिएर तपाईँको यो चाहिँ एउटा यस्तो प्रपर मास्टर बेडरुम छ। यसको बाथरुम हेर्न सक्नुहुन्छ यहाँनिर। यसमा चाहिँ यो सबै यो काम इन्टेरियरको काम, यो झ्यालमा पेन्टिङ गर्ने काम, यो माथिको कार्नेसको काम हैन, यो सबै गरेर चाहिँ यहाँभित्र हामी हेर्न सक्छौँ यो बाथरुम। यसमा चाहिँ हामीले युपीभीसी को ढोका राखेका छौँ भने यो चाहिँ हाम्रो इन्क्लोजर हेर्न सक्नुहुन्छ। यो इन्क्लोजरको एरिया पनि एउटा बाथरुमको एरिया जत्रो नै छ, निकै नै ठुलो छ यो बाथरुम। नर्मली यो एउटा कोठालाई चाहिँ हामीले बाथरुम बनाएको हो कि, यो तपाईँको एउटा बेडरुमै थियो, यो बेडरुमलाई चाहिँ हामीले यसमा बाथरुम बनाएका छौँ। यसमा हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ, यो सफा गरेपछि राम्रो देखिन्छ। यो अहिले काम हुँदैछ यसमा, त्यो भएर यो लेभलको देखिया हो। र यसमा टाइलहरू पनि एकदम महँगो महँगो हालेको हामीले यसमा है, यो टाइल यो सबै। अब जस्तै यो टप फ्लोरमा चाहिँ हामीले चाहिँ यहाँनिर सबै वाटरप्रुफिङको कामहरू गरेर यसमा टाइल राखेर यो ट्याङ्कीहरू जडान गर्नदेखि लिएर यो मेटलको यो तपाईँको ट्याङ्की स्ट्यान्ड राखेर चाहिँ यो सोलरको प्यानलदेखि लिएर यहाँ युपीभीसी को रुफ देख्न सक्नुहुन्छ। यो रुफ यो सबै नै हामीले गरेका छौँ यसमा। यो सबै यो लेभलको फिनिसिङ यहाँ अहिले पेन्टिङ हुँदैछ। यो सबै हाम्रो काम गर्ने मान्छे यहीँ नै बसेर यो सबै यो लेभलको फिनिसिङ चाहिँ हामीले गरेका छौँ। यो साइडको चाहिँ क्लाइन्ट बाहिर हुनुहुन्छ र हामीलाई जिम्मा दिनुभएको थियो र हामीले आनन्दले ध्यानपूर्वक यो सबै कामहरू चाहिँ अहिले फिनिसिङ अब सकिसक्यो। अब 4-5 दिनमा चाहिँ सबै टोटली फिनिसिङ हुन्छ होला सायद यो घर चाहिँ। यो कौसीमा चाहिँ सबै तपाईँको ठुल्ठुलो वालहरू मात्रै थियो के, वालहरू मात्रै उठाएको थियो हजुरकोमा हैन। त्यो भए हुनाले चाहिँ हामीले चाहिँ यो वाललाई काटेर अलिक सानो बनाएर यो स्टेनलेस स्टिलको रेलिङ राखेर यो बत्ती यो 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 बट्रेसहरूमा यसो बत्ती दिएर चाहिँ हामीले यो सबै काम गरेका छौँ यसमा।